विद्यार्थीहरूले त हो नि राजनीति गर्ने। युवा जमात जसको हातमा देशको भविष्य छ, यो देशलाई कसरी कहाँ लैजाने, कुन दिशामा लैजाने, कता जाने भनेर राजनीति गर्ने विद्यार्थी त हो नि। जो धेरै पाको भइसके भन्नुस् न, उनीहरूले त आफ्नो जीवन बिताइसके। अब नयाँ जीवन बिताएर यो राष्ट्रमा भविष्य कसको छ त भन्दाखेरि युवा विद्यार्थीको नै हो। त विद्यार्थीले चासो नलिए कसले चासो लिन्छ त देशको भविष्यमाथि? यो तर्क पनि छ। अर्को तर्क छ, होइन विद्यार्थी भनेको पढ्ने काम हो, पढ्नुपर्छ र यो विद्यार्थी भएर राजनीतिमा लाग्नु भनेको यो कामै लाग्दैन यो, किनभने राजनीति भनेको फोहोरी खेल हो भन्छन् तर्कमा। यो फोहोरी खेलमा राजनीतिमा लाग्नु हुँदैन विद्यार्थीहरू। उनीहरूको काम त खाली पढ्ने मात्रै हो, शिक्षा प्राप्त गर्ने हो, ज्ञान प्राप्त गर्ने हो। त्योभन्दा बढ्ता अरू लाग्नु हुँदैन भनेर पनि भन्छन्। दुईटै तर्कहरू आफ्नो ठाउँमा छ तपाईको, दुईटै तर्कहरूको बल नभएको होइन। फर्ममा पनि छ, लाग्नुपर्छ भन्नेमा पनि त्यत्तिकै तर्क छ, लाग्नु हुँदैन भन्नेमा पनि त्यत्तिकै तर्क तपाईँ दिन सक्नुहुन्छ। बाटो के हो त आखिर, गर्नुपर्ने के हो त? यसमा मलाई के लाग्छ भने म आफू पनि उमेरले त 70 काटिसकेँ। त्यसको मतलब के भने म पनि विद्यार्थीबाटै आएको हुँ। एकपटक विद्यार्थी थिएँ म पनि। म तपाईहरुलाई केही कुरा, आफ्नै कुरा, विद्यार्थीका अनुभव पनि भन्न चाहन्छु। तपाईहरुलाई कति रेलेभेन्ट हुन्छ हेर्नुस्। मैले पनि पद्मोदय हाई स्कुलबाट एसएलसी गरे हो। पुतली सडकको पद्मोदय हाई स्कुल, त्रिचन्द्र कलेजबाट बीकम। त्यो बीकम गर्दाखेरि पनि त्यो बेलामा पनि भर्खर त्यो बेलामा पनि हामी जुस नारा गर्न हिँडेका थियौँ। त्यो बेलामा एउटा इन्डियाबाट एउटा डाल्डा भन्ने घिउ आएको थियो तपाईको, त्यसको विरुद्धमा धुमधामसित हामीहरू लागेका थियौँ, काँसे घिउ भनेर। त्यसपछि अमेरिका पढ्न गएँ र अमेरिका पढ्न जाँदाखेरि एउटा यस्तो एजमा म पुगेछु, यस्तो जमानामा म पुगेछु जहाँ परिवर्तनको श्रृङ्खलाहरू सुरु हुँदै थिए, धुमधाम परिवर्तनका श्रृङ्खलाहरू सुरु हुँदै थिए। तपाईहरुले पढ्नु भएको होला, अमेरिकामा काला र गोराहरूको बीचमा ठुलो भेद छ। गोराहरूले कालाहरूलाई दबाएर राखेका छन्, झन्डै झन्डै यहाँको दलितहरूलाई दबाएको जस्तै हो, दबाएर राखेका छ। दास बनाएर राखेको थियो। 1860 मा अब्राहम लिङ्कनले होइन दास प्रथालाई हटाउनु पर्छ भनेर स्वतन्त्रता दिए, नागरिक बनाए। त्यहाँको संविधानले अल मेन आर क्रिएटेड इक्वल, भगवानको नजरमा सबै मान्छे बराबर भनेर लेखेको छ, तर बराबर भएन। सङ्घर्षपछि पनि दबाउने काम जारी रह्यो र जब म त्यहाँ पढ्न गएको बेलामा भाग्यले भन्नुस् त्यसको विरुद्धमा ठुलो सङ्घर्ष चलिरहेको थियो। त्यो सङ्घर्ष कसले गरिरहेको थियो त्यो बेला? त्यो सङ्घर्षको आवाज कहाँबाट आइरहेको थियो? यो समाज परिवर्तनको आवाज त्यो बेलामा कहाँबाट आइरहेको थियो? त्यो विश्वविद्यालयहरूबाट आइरहेको थियो, विश्वविद्यालयका विद्यार्थीहरूबाट आइरहेको थियो। 1960 को दशक, आजभन्दा 50 वर्ष अगाडि भन्नुहोस्, झन्डै भर्खरको म त केही थाहा पनि थिएन। यहाँ हाम्रो कलेजमा अहिले त परिवर्तन भयो होला। बीकम भनेको खालि एकाउन्टिङ गर्ने, किताब पढ्ने, त्यति हो। इतिहास पनि थाहा थिएन, दर्शन शास्त्र पनि थाहा थिएन, साहित्य पनि थाहा थिएन। पुग्यो त्यो देशमा। अनि तर त्यहाँ त एउटा आन्दोलनै सुरु भइरहेको थियो, व्यापक सामाजिक आन्दोलन थियो। हजारौं विद्यार्थीहरू यो देशमा त्यो देशमा जुन किसिमको दमन भइरहेको छ, एउटा नागरिक र अर्को नागरिक माथिको दमन, यसलाई हामी स्वीकार गर्दैनौँ, परिवर्तन हुनुपर्छ यहाँ भनेर सबभन्दा आवाज उठाउने को थिए त त्यो बेलामा?
विद्यार्थीहरू थिए। भियतनाम वार भइरहेको थियो, लडाइँ भइरहेको थियो। भियतनाम वारको विरुद्धमा त्यो बेलामा राष्ट्रपतिको विरुद्ध सबभन्दा ठुलो आवाज कहाँ उठेको थियो? युनिभर्सिटी अफ क्यालिफोर्नियाको बर्कले, युनिभर्सिटी अफ क्यालिफोर्निया UCLA, हार्वर्ड युनिभर्सिटी, अमेरिकाका ठुल्ठुला प्रेस्टिज भएका, इज्जत भएका विश्वविद्यालयहरूमा पढे लेखेका मान्छेहरू समाज परिवर्तन गर्नुपर्छ, अब पहिले जस्तो गर्न पाइँदैन भनेर सबभन्दा उफ्रेर आवाज निकालेर सडकमा कसले आन्दोलन गरिरहेका थिए? विद्यार्थीहरूले गरिरहेका थिए। र हामी विदेशबाट गएका मान्छेहरू पनि त्यसमा लाग्यौँ। हामी पनि विद्यार्थी गइसक्यो, यो भएन भनेर धुमधामसित त्यो बेलामा जुलुसमा लाग्ने म पनि थिएँ तपाईँको। यद्यपि म त्यो समाजको सदस्य पनि होइन, तर जुन कुराहरू बोलेर हिँडेको थियो, जुन मानव समानताका कुरा बोलेर हिँडेको थियो, जुन शान्तिको लागि आवाज उठाएर हिँडेको थियो, जुन आदर्शको लागि आवाज उठाएर हिँडेको थियो, त्यसको पछि हामी पनि लाग्यौँ। मलाई सम्झना छ त्यो बेलामा विश्वविद्यालयमा मार्टिन लुथर किङ, तपाईँहरूलाई थाहा, पक्कै पनि थाहा हुनुपर्छ, जसले कालाहरूको राइटको लागि ठुलो सङ्घर्ष गरेका थिए, जसलाई गोली हानेर हत्या गरियो 1968 मा मारियो। त्यो मार्टिन लुथर किङ आउँदाखेरि, क्याम्पसमा आउँदाखेरि हामी सुन्न जान्थ्यौँ। र त्यो अनुहार म सम्झन्छु, एउटा कालो मान्छे, डल्लो डल्लो कालो मान्छे बोल्दै जाँदाखेरि तिनले जुन किसिमको चित्रण, त्यो समाजको चित्रण गरे, जुन किसिममा त्यो समाजमा, त्यत्रो सम्पन्न भनेको समाजमा जुन किसिमका अत्याचार दुराचारहरू भइरहेका छन् भन्ने कुरा देखाए। त्यसको पछि लागेर त्यसलाई अन्त गर्नुपर्छ भनेर कसले हिँड्यो त भन्दाखेरि विद्यार्थीहरूले हिँड्यो। मैले भन्न खोजेको के भने, विद्यार्थीहरूको निश्चित रूपमा काम चाहिँ तपाईँहरूको पढ्ने पनि हो। यहाँ त एउटा प्रोफेसनल विद्यार्थी भन्यो 40 वर्षको भइसक्यो, क्याम्पसमा गइराखेको छ, भर्ना भइराखेको छ। त्यो काम होइन। विद्यार्थीको काम जुन विषय तपाईँले पढ्नुहुन्छ त्यो विषय पढ्नुहोस् राम्रोसित। सोसियोलोजी पढाएको छ भने जाँच पास गर्ने मात्रै राम्रोसित पढ्नुहोस्, बुझ्न खोज्नुहोस्। समाजशास्त्र के हो भन्ने बुझ्न खोज्नुहोस्, समाज कसरी हल्लिन्छ भन्ने कुरा बुझ्न खोज्नुहोस्, अरू संसारमा कसरी हल्लाहरू लगाएको थिए त्यो बुझ्न खोज्नुहोस्। भौतिक शास्त्र पढ्नुहुन्छ भने त्यही अनुसार जानुहोस्, आफ्नो विषयमा गम्भीर भएर पढ्नुहोस्। त्यो जरुरी छ। क्याम्पस जाने मात्रै होइन, त्यो पढ्नु पनि जरुरी छ। तर त्यसको साथसाथै यो राष्ट्रमा तपाईँहरू 20 वर्षको, 25 वर्षको, 22 वर्षको, 23 वर्षको मान्छेहरू हुनुहुन्छ। तपाईँहरूको भविष्य 50 वर्ष, 60 वर्षको अर्को भविष्य छ। त्यो भविष्यको खाली चेक छ, त्यसमा के लेख्नु, तपाईँले के लेख्नुहुन्छ आफ्नो लागि? त्यहाँ फलानु मान्छे के लेख्नुहुन्छ 50 वर्षलाई? कुन सपना लेख्नुहुन्छ? कस्तो खालको समाजको कल्पना गर्नुभएको छ? यो देशमा कस्तो राजनीति होस् भन्ने चाहनुहुन्छ? त्यसको कल्पना त्यो पनि विद्यार्थीहरूमा चाहिन्छ। त्यो पनि नभइकन हुँदैन, किनभने तपाईँहरू यो समाजको उपज हो। यो समाजलाई परिवर्तन गर्ने पनि तपाईँले हो, र त्यो परिवर्तन गर्नको लागि कस्तो खालको मूल्य र मान्यता लिएर हिँड्नुहुन्छ तपाईँले? आफूले, तपाईँहरूलाई, युवाहरूले त्यो पनि सोच्नुपर्छ, कस्तो खालको मूल्य र मान्यता। यहाँ मैले भनेको छु, तपाईँको कतिपयले के भन्छन् भने, अरे यार यो त राजनीति हो, राजनीतिमा एभ्रिथिङ इज जस्टिफाइड इन लभ, पोलिटिक्स एन्ड वार भन्छन्। के तपाईँ प्रेममा, राजनीतिमा र लडाइँमा जे गरे पनि हुन्छ अरे? गलत हो, त्यो 100% गलत हो। जे गरी पनि हुन्छ भन्ने मान्छेलाई मात्रै हो त्यो। तपाईँको कुनै मूल्य मान्यता छैन, जे गरेर पनि माथि पुग्नुपर्छ, जसलाई सिद्ध्याएर पनि आफू ओर्नुपर्छ। के त्यही हो तपाईँको मूल्य मान्यता? अथवा तपाईँ कसैलाई प्रेम गर्नुहुन्छ, मेरो प्रेमको लागि अर्कोलाई म हत्या पनि गर्छु, त्यही हो तपाईँको मूल्य र मान्यता? त्यो जस्टिफाई हुन्छ त्यो कहिले? त्यसलाई तपाईँ स्वीकार गर्नुहुन्छ? भन्नुको मतलब युवा वर्गले आफ्नो तपाईँको मान्यता के हो, तपाईँको मूल्य मान्यता जीवनमा के छ, त्यसलाई पनि परिष्कृत गर्ने, त्यसको बारे पनि बुझ्ने प्रयास गर्नुहोस्। त्यो जरुरी छ। त्यो नभइकन, त्यो
त्यो नभइकन राजनीतिमा लाग्यो भने त्यो मान्छे के हुन्छ अल्टिमेटली त्यो मान्छे फटाम हुन्छ जे पनि गर्ने जो पनि गर्ने आधार र सिद्धान्त नभएको मान्छे फटा हुन्छ के बाटोमा तपाईँ लाग्न चाहनुहुन्छ अहिलेदेखि नै विचार गर्नुस् म तपाईलाई एउटा उदाहरण दिन्छु तपाईँ बाटोमा हिँडेर जानु भएको छ यसो हेर्नुभयो एउटा 1 लाख रुपैयाँको पोको देख्नुभयो 1 लाख रुपैयाँको पोको देख्नुभयो के गर्नुहुन्छ तपाईले अब भन्नुस् त तपाईहरु मध्ये तपाईले आफूले सोच्नु भएको छ कहिले बस्नुस् तपाई त लिएर जाने होला 1 लाख आउँदैछ बस्नुस् भन्नुस् तपाईलाई त्यो दियो भने के गर्नुहुन्छ तपाईले तपाईलाई त्यो निर्णय त्यो बेलामा त्यो निर्णय गर्न तपाईलाई के कुराले सघाउँछ के आधारबाट तपाईले निर्णय गर्नुहुन्छ कहिले विचार गर्नु भएको छ तपाईले गर्न सक्नुहुन्छ ए हो आज बिहानै थिए गणेशको चाहिँ मूर्ति नमस्कार गरेर हिँडे थिए राम्रो भएछ बा भगवानले दियो 1 लाख भनेर खुर खल्टीमा हालेर गए पनि भयो होइन यो त 1 लाख कसैले हुन सक्छ कोही बिरामी थियो होला कसैको घरमा चाहिँ बिरामी परेर ब्याङ्कबाट झिकेर औषधि गर्नको लागि लिएर होला ओहो यो त मैले गर्नु हुँदैन यो पैसा कसको हो त्यसका पुर्याइदिनु पर्छ भनेर गए पनि भयो अथवा यो 1 लाख यो यसबारे त नलाखे बरु यो छँदै छैन त बस्दै नगरेर तपाईँ हिँड्न पनि सक्नुहुन्छ छोडिदिएर के गर्नुहुन्छ तपाईँले तपाईँको मूल्य र मान्यता के हो म तपाईहरु युवाहरूलाई के भन्छु भने यो विचार गर्नुस् तपाईहरु लाग्नुपर्छ समाज परिवर्तनका सम्भाग हुनुहुन्छ तपाईहरु राष्ट्रिय प्रजातन्त्र पार्टीमा यसका लिएका आदर्शमा लाग्नुपर्छ भने सोध्नुस् पहिले आदर्श के हो भनेर बुझ्नुस् पहिले आदर्श के हो भनेर के कुराको लागि यसले हिँडिरहेको छ जस्तो हामीले संविधानमा राजा सहितको प्रजातन्त्र भनेर हामी हिँडिरहेका छौं नेपालको पहिचान सनातन धर्म सबै धर्मलाई सम्मान गर्ने यो बुद्ध र हिन्दू राष्ट्रको संगम स्थल नेपालको पहिचान सनातन धर्म हिन्दू राष्ट्र हुनुपर्छ भनेर हामी हिँडिरहेका छौं यो मूल्य र मान्यता हो यो मूल्य र मान्यतालाई हलुका तरिकाले नलिनुस् तपाईहरुले दृढ हुनुस् यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी संगठनमा लाग्ने हो भने दृढ हुनुस् किन यो मूल्य र मान्यताको कुरा हो यो समाजलाई कसरी परिवर्तन गर्न चाहनुहुन्छ भ्रष्टाचार छ भनेर भन्नुहुन्छ तपाई त्यसको विरोध गर्न तयार हुनुस् सडकमा उत्रिन तयार हुनुस् किनभने यो गलत छ भन्ने लाग्ने हो भने त्यो गलतको विरोधमा उत्रिने हो भने गलत सत्य भएर जान्छ गलतको विरुद्धमा आवाज नउठाउने हो भने गलत हराएर जान्छ गलत हराएर जानु भनेको मतलब सत्य मरेर जान्छ गलत बलियो भएर जान्छ त हामीले भने त हामी भ्रष्टाचारको विरुद्धमा लाग्छौं के यही मूल्य र मान्यता हो भने पहिले तपाईहरुले आफूले पनि सोच्नुस् कि तपाई युवाको हैसियतले म बेइमानी गर्दिन भन्ने कुरा पहिले आफू पनि कबुल गर्नुस् त्यो मन्त्रीले बेइमानी गर्यो भन्ने अगाडि आफू पनि गर्दिन भन्ने कुराको पहिले पनि आफूले पनि कबुल गर्नुपर्छ त्यो मनमा आफूले पनि राख्नुपर्छ त्यो चिन्तन आफ्नो पनि हुनुपर्छ मित्रहरू मूल्य र मान्यता जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले राखेको छ विद्यार्थी संगठनले त्यो मूल्य र मान्यतालाई बोकेर हिँड्ने र त्यो कल्पना अनुसारको हामी संसार बनाउने हो भने त्यसमा लाग्नुस् अनि विश्वासले लाग्नुस् आस्थाले लाग्नुस् र आफ्ना बोक्ने साथीहरूको लागि संरक्षण गर्छु भनेर लाग्नुस् र आफूलाई यो आस्थालाई लिएर हिँड्ने संगठनलाई म बनाउँछु भनेर लाग्नुस् त्यसलाई समर्थन गर्छु भनेर लाग्नुस् र स्वतन्त्र व्यक्तित्वको हैसियतले कसैको दबावमा र कसैको पन्जामा नपरेको स्वतन्त्र व्यक्तित्वको हैसियतले ती कुराहरूलाई तपाईको संगठनले यदि मानेन भने त्यसमा बेइमानी गर्यो भने म संगठनकै विरुद्ध पनि लाग्छु भनेर तयार हुनुपर्छ तपाईहरु त्यो यो दृष्टिकोण यो धारणा राखेर साथीहरु तपाईहरु जानुस् पोलिटिक्स फोहोरी खेलको लागि हो जो फोहोरमा खेल्न चाहन्छ पोलिटिक्स फोहोरी खेल हैन राजनीति भनेको त सब नीतिमा पनि सबभन्दा माथिल्लो नीति हो म आफैलाई लाग्थ्यो तपाईको अमेरिकाबाट पढेर आइसकेपछि मलाई लाग्यो कि
नेपालमा के गर्ने हो भने अब गर्नु त नेपालमै के गर्नुपर्छ भनेर फर्किया हो म पनि। न म पनि त्यहाँ पढाएर बसेका थिएँ, 24 वर्षमै पिएचडी गरिसकेका थिएँ। मैले लेखेको ग्रन्थलाई चाहिँ आउटस्ट्यान्डिङ ग्रन्थ मात्र प्रकाशित भएको छ अमेरिकामा। पढाएरै बसेका थिएँ र म पढाउनु पनि राम्रोसित पढाउँथेँ, मलाई एकदम राम्रो शिक्षक भन्थे है त्यो बेला। तर नेपालमा जानुपर्छ, नेपालमा आफ्नो समाजमा गर्नुपर्छ भनेर फर्किसकेपछि यहाँ आएपछि म तपाईँ भन्नु होला त्यस्तो पढाएर बसेका मान्छे तँ किन राजनीतिमा लागिस् भनेर। यहाँ आएपछि के महसुस भयो भने म पहिले पशुपति शमशेरजी र हामी पहिले सेडा भन्ने ठाउँ थियो तपाईँको, सेडामा हामी डेरा लिन पुगेका थियौँ। त्यहाँ जागिर खाएको, पहिले जागिर खाएको त्यही हो। महिनाको 900 रुपियाँ दाम हुन्थ्यो, त्यही हो। 900 पनि धेरै हुन्थ्यो त्यो बेला। त्यहाँ काम गर्दै महसुस के भयो भने यो देशमा केही गर्ने हो भने, हाम्रो समाजमा केही गर्ने हो भने, हाम्रो समाजलाई अगाडि लैजाने हो भने एक व्यक्तिले होइन राजनीतिमै लाग्नुपर्छ। राजनीतिमा शक्ति आर्जन गर्नुपर्छ र राजनीतिमा लागेर यो समाजलाई अगाडि लैजानको लागि सङ्गठन बनाएर जानुपर्छ। त्यो कल्पना सुरु भयो। त्यो कल्पना सुरु भएर मलाई सम्झना छ, म युनिभर्सिटीमा पढाउँथेँ त्यो बेलामा, अर्थशास्त्र पढाउँथेँ। अनि एउटा सेमिनारमा मैले थाहै नपाइकन म राजनीतिमा प्रवेश गरिसकेको रहेछु। एउटा सेमिनारमा प्रेजेन्टेसन गर्न दियो। प्रेजेन्टेसन गर्दाखेरि मेरो लेक्चर थियो त्यो बेलामा, फेरि अङ्ग्रेजीमा बोल्थेँ। हेर्नुहोस् तपाईँ, युनिभर्सिटीमा कतिले बुझ्ने। अनि यो पञ्चायत व्यवस्थाको संरचना र यसको कार्यक्रम बारेमा विश्लेषण भनेर अङ्ग्रेजीमा लेखेको थिएँ। र त्यहाँ एउटा कुरा मैले भनेको थिएँ कि यो अब देशमा चिन्तनको स्वतन्त्रता हुनु पर्यो र जो नेता हुन्छ त्यो नेता हुने मान्छेले जुत्ताको माला लाउनु पनि तयार हुनुपर्छ। त्यसकारण राजाले नेता हुन चाहिँ मिल्दैन। यो भनेको 2027 सालमा हो तपाईँको। त्यो बेलामा त यो क्रान्तिकारी ठहरियो, त्यो बेला हो, हाहाकारै भयो। त्यही नारा लिएर म स्नातक चुनाव लडे, जनतालाई अधिकार दिनु पर्यो, नेताहरूलाई बनाउनु पर्यो। किनभने राज संस्था भनेको हामीले सम्मान गर्ने संस्था हो, नेपाललाई एकता गर्ने संस्था हो। एकता गर्ने संस्थालाई एकता गर्ने ठाउँमा राख्नु पर्यो। त्यसले राजनीतिमा लाग्यो भने आलोचना हुन्छ। आलोचना भएपछि त्यसको महत्त्व हुँदैन। त्यसो भन्दाखेरि मान्य भइसकेपछि पनि त्यही भनेका कारणले गर्दाखेरि इटुम्बालमा यही कुरा बोलियो। इटुम्बालको भाषण भएको थियो त्यो बेलामा, तपाईँहरू सबैलाई के थाहा होला र, अघि रत्नप्रसाद खरेल, सूर्यबहादुर थापा, म, केआई सिंह, डाक्टर केआई सिंह। अचानक इटुम्बालमा त त्यो बेलामा 8-9 हजार मान्छेको भेला भयो र नेता चाहिँ जनताबाट आउनुपर्छ भनेर त्यो बेलामा भन्दाखेरि 1.5 वर्ष म पनि झारखण्ड गएँ। नकुजेलको हावा मैले पनि खाएको छु तपाईँको। 1.5 वर्ष सुरक्षा कानुन अन्तर्गत झारखण्ड गएँ। भन्नुको मतलब नजानिने किसिमबाट यो समाजलाई परिवर्तन गर्नुपर्छ, केही गर्नुपर्छ भन्दा भन्दै पोलिटिक्समा, राजनीतिमा आइयो र अहिलेसम्म यसैमा छ। त्यसैले तपाईहरूले विद्यार्थी सङ्गठनबाट राजनीति सुरु गर्नुभएको छ। विद्यार्थीको काम पनि गर्नुहोस्, विद्यार्थीको हितका काम पनि गर्नुहोस्, हलुका तरिकाले नलिनुहोस्। यो विद्यार्थी सङ्गठनले विद्यार्थीको हितको लागि काम गर्छ, त्यो काम गर्नुहोस्। दोस्रो कुरो, विद्यार्थीको हैसियतले पढाइलाई उपेक्षा नगर्नुहोस्, राम्रो पढ्नुहोस्, मेहनत गरेर पढ्नुहोस्। जे विषय पढ्नु भएको छ त्यसमा अब्बल हुने प्रयास गर्नुहोस्। दोस्रो कुरो। तेस्रो कुरो, तपाईहरू यो राष्ट्रको भविष्य हो। भविष्य भने किनभने भोलिको भविष्य बनाउने भनेको हामीले बनाउने होइन। अब भोलिको भविष्य बनाउने भनेको तपाईहरूले हो। किनभने 50 वर्ष 60 वर्ष नेपालमा बाँच्ने त तपाईहरू हो। अब कसरी बाँच्ने यो समाजमा, यो देशमा कसरी बाँच्ने, कस्तो खालको समाज हुने, यहाँ मानव समानताका कुराहरू हामीले कसरी लैजाने,
सम्पन्नतालाई कसरी लैजाने, धनी र गरिबको बीचको फासलालाई कसरी कम गर्ने, यहाँ रोजगारी सबैलाई कसरी दिलाउने, यहाँ ठुलो र सानोको भेदलाई कसरी हटाउने, यहाँ जातको आधारमा विभेद गर्ने कुरालाई कसरी हटाउने, यो सब कुराको चिन्तन गर्ने जिम्मेवारी भनेको त्यो तपाईहरुको हो। यी प्रश्नहरू राजनीतिक प्रश्न हुन्। त्यसैले राजनीतिमा लाग्नको लागि पनि आफूलाई कमजोर नठान्नुहोस्। खेलाचीको लागि होइन, उद्देश्यको लागि, ललमै होइन, जे पनि गर्न मिल्छ भनेर होइन, केही मूल्य र मान्यताहरू बोकेर। युवा मित्रहरू राजनीतिमा लाग्नुहोस्। मैले यो देखेँ, म आफै पढेको अमेरिका जस्तो ठाउँमा पनि विद्यार्थीहरूको त्यो आक्रोश, विद्यार्थीहरूले कसरी परिवर्तन गर्न सक्दा रहेछन्। अहिले नै हेर्नुहोस् अमेरिकामा के भयो। ट्रम्पले चाहिँ अमेरिकाको प्रजातन्त्र उडाइदिनु खोजे होइन, पार्लियामेन्टमा हमला गरेर पार्लियामेन्टका संसदहरूलाई चाहिँ सिधाइदिएर चुनावै अवैध भनेर आफू राष्ट्रपति हुनु खोज्या हो नि त। सबभन्दा ठुलो त्यसको विरोध त्यहाँ कसले गर्यो त? युवा वर्गले गरेका छन्। हेर्नुहोस् त्यहाँ सबभन्दा ठुलो विरोध कसले गर्यो? त्यसको विश्वविद्यालयका युवकहरूले गरेका छन्, पढे लेखेका मान्छेहरूले गरेका छन्, सङ्गठित भएर गरेका छन्। त्यसैले समाजमा प्रजातन्त्र रक्षा गर्ने होस् अथवा नेपालमा राज संस्थाको स्थापना गर्ने होस्, संवैधानिक राज संस्थाको, अथवा नेपालको पहिचान हिन्दू पहिचान कायम गर्ने होस्, आफ्नो हाम्रो सांस्कृतिक पहिचान, यो गर्ने दृढता भनेको युवा र विद्यार्थीहरूमा भयो भने हुन्छ, नभए अरूबाट हुँदैन। त्यो दृढता तपाईहरुमा आउनु पर्यो। आज देशमा आलोचना गर्ने ठाउँ थुप्रै छन् नि। तपाईको 5 वर्ष अगाडि के भनेको थियो त? 3 वर्ष अगाडि अब राजनीतिक मुद्दाहरू सकियो हुन पनि हो जस्तो पनि लाग्थ्यो। नेपालमा 4 वटा ठुल्ठुला क्रान्ति भएको छन्। तपाईले याद गरिरहेछ कि छैन? 2007 सालको क्रान्ति महत्त्वपूर्ण क्रान्ति हो त्यो, किनभने त्यसले जनताको सार्वभौमिकता, देशका मालिक जनता हुन् भन्ने त्यो बिउ रोप्यो त्यसले। 2021 सालमा अर्को क्रान्ति भएको छ, राजा महेन्द्रले गरेको हो, भूमि सुधार क्रान्ति। एउटा सामन्ती जमिन संरचनालाई तोडेको कसले हो? त्यो बेलामा क्रान्ति हो त्यो, ल्यान्ड रिफर्म रेभोल्युसन। त्यो बेलामा जे भएको थियो त्यसमा कसैले थप्न सकेका छैन अहिलेसम्म। राजा महेन्द्रले गरे हो, ठुलो काम गरे। अरू पनि थुप्रै काम गरे, उनका पक्ष विपक्ष आफ्नो बेला पक्षमा पनि थुप्रै काम छन्। इतिहासले उनलाई अझ न्याय गरेको छैन। चीनसितको जोड्ने बाटो होस्, महेन्द्र राजमार्ग होस्, अथवा नेपाली राष्ट्रिय एकताका थुप्रै कामहरू गरे। तर सबभन्दा ठुलो मैले देख्दाखेरि एउटा भूमि सुधार र अर्को गरेको थियो छुवाछुतको अन्त, कानुनी रूपमा छुवाछुतको अन्त गर्ने राजा महेन्द्र हो। सानसुनी काम होइन त्यो। नेपाली समाजलाई परिवर्तन गर्नको लागि 2048 सालमा संसद पुनर्स्थापनाको लागि क्रान्ति भयो। त्यो पनि क्रान्ति हो। त्यो क्रान्ति तेस्रो क्रान्ति थियो। तर त्यसले पनि हामीले थेगेनौँ। त्यसको मर्म र मान्यतालाई त्यसपछिका आउने शासकहरूले राख्न सकेनन् र 2062-63 सालमा अर्को क्रान्ति आयो। आएको क्रान्तिबाट अब दोस्रो क्रान्ति, अब यो चौथो क्रान्तिबाट चाहिँ अब नेपालमा राजनीतिक समस्या समाधान भयो। अब शान्ति, सुख शान्ति र समृद्धि हो। अब हामी गर्न सक्छौँ। अब आर्थिक विकास, आर्थिक समुन्नति, नेपाली बीचको विभेद हटाउने र नेपाललाई एउटा समुन्नत राष्ट्रको रूपमा लैजाने भन्ने क्रान्ति अब सुरुवात गर्ने हो भनेर त्यो बेलामा भनिएको हो नि त। त्यही आशामा जनताले मत पनि दिएका हुन् नि त। त्यो होला भनेर मत पनि दिएका हुन्, ठुलो आशा पनि गरेका थिए। तर यो 3 वर्षमा तपाईहरुले देख्नुभएको छ के भयो त? क्रान्ति त क्रान्ति भयो, तर दुर्भाग्यवश भन्नुपर्छ भ्रष्टाचारको वृद्धिमा क्रान्ति भयो। जहाँ तै भ्रष्टाचार, माथिदेखि तलसम्म भ्रष्टाचार, खुलेआम, कसैलाई डरै छैन। र भ्रष्टाचार नियन्त्रण गर्ने जुन संविधानले परिकल्पना गरेका संस्थाहरू हुन्, त्यो संस्थाहरूमा लगेर आफ्नो मान्छे राखिसकेपछि जतिसुकै बेइमानी गरे पनि त्यसको खोज तलास नहुने संरचनाको निर्माण। अख्तियारमा पनि आफ्नै मान्छे चाहियो, अदालतमा पनि आफ्नै मान्छे चाहियो,
संसदमा पनि आफूले भने मान्छे मात्र चाहियो, जसले गर्दाखेरि आफूले गरेका कमजोरी, गल्ती र बेइमानीलाई कसैले प्रश्न नउठाउने स्थितिको सिर्जना। त्यो सिर्जना भनेको के? कि त्यही हो नेपालीले खोजेको विकास? त्यो के हो नेपालीले खोजेको सम्पन्नता? कि त्यस्तैबाट सम्पन्नता हुन्छ? कि आर्थिक विकास त्यसैबाट आउँछ? कि सम्पन्नता त्यसैबाट आउँछ? कि भ्रष्टाचारले सम्पन्नता ल्याउँछ? जनताको सम्पत्ति आम जनताको हातबाट झिकेर थोरैलाई दिन्छ। एउटा सानो वर्ग धनी भएर जान्छ, आम जनता गरिब भएर जान्छन्। भएको त्यही छ अहिले। यो स्थितिलाई, यसको विरोधमा यो ठिक भएन भनेर भन्ने, सबभन्दा बढ्ता भन्ने कसले? युवा पिँढीले भन्नुपर्छ। किनभने स्टेक्स भन्छ नि, सबभन्दा बढ्ता ठुलो हिस्सा, सबभन्दा बढ्ता ठुलो भविष्यमा यसको जिम्मेवारी, यसको मार पर्ने कसलाई त भनेदेखि तपाईहरुलाई हो। अहिलेको हाम्रो पिँढी त गइसक्छ, तर त्यसको मार, नेगेटिभ, नकारात्मक मार पर्ने कसलाई? युवाहरूलाई हो। त्यसैले यी प्रश्नहरूको बारेमा यो र मेरो र तेरो नभनेर गल्ती जसले गरेको छ, बेइमानी जसले गरेको छ, जनताप्रति जसले बेइमानी गरेको छ, त्यसको विरोधमा आवाज उठाउने हरेक युवाको कर्तव्य हुन आउँछ, तपाईहरुको, विद्यार्थीहरूको कर्तव्य हुन आउँछ। यो कुरोलाई मध्यनजर राख्नुस् तपाईहरुले। मित्रहरू, आजका विद्यार्थीहरूले, तपाई विद्यार्थीहरू मात्रै हैन, युवा हुनुहुन्छ। कति वर्ष? 18 वर्षदेखि 25 वर्षका थुप्रै हुनुहुन्छ यहाँ। 18 वर्षदेखि 30 वर्षभित्रका। भने यो संसारलाई परिवर्तन गर्ने भन्छन् नि, यो संसारलाई परिवर्तन गर्ने भन्ने कुरा हुन्छ। त्यसैले महात्मा गान्धीले एकपटक भनेका थिए, मैले कता पढेको थिएँ कि राजनीतिमा कोही लाग्दैन भनेर भन्ने मान्छे को हो भने पानीमा डुब्न लागेको मान्छेले मलाई पानीको वास्ता छैन भन्ने मान्छे मात्रै हो। पानीमा तपाईँ डुब्न लाग्नु भएको छ, तर पानीको मलाई वास्ता छैन भनेर यथार्थलाई स्वीकार गरेर ठहरिन्छ र ठहरिँदैन नि। तपाईहरु सबै हुनुहुन्छ, तपाईहरु सबै आफ्नो अध्ययनमा पनि हुनुहुन्छ, तपाईहरु सबै आफ्नो चरित्र विकास गर्ने काममा पनि हुनुहुन्छ, अहिले नेतृत्व विकास गर्ने काममा पनि हुनुहुन्छ, तपाईहरु राजनीतिमा पनि हुनुहुन्छ। लाग्नुपर्छ। तर एकतर्फी होइन, मध्यमधार। भगवान बुद्धले भनेका थिए नि त कि पुच्छरमा हुन अति सजिलो छ, तर बीचमा भएर सन्तुलन राखेर जाने भनेको कुरो चाहिँ असाध्यै गाह्रो छ। त्यो सन्तुलन राखेर तपाईहरु जानुहोस्। विद्यार्थीहरू आज जसरी सङ्गठित भएर तपाईहरु प्रयास गर्नुभएको छ, ठुलो दिल राखेर जानुहोस्। दृष्टिकोण मिल्नेहरू सबैलाई समेटेर लैजानुहोस् र यो देशमा जुन किसिमका अन्याय अत्याचारहरूको सुरुवात, श्रृङ्खला भएको छ, त्यसको विरोधमा बोल्ने, त्यसको आवाज उठाउने, त्यसलाई स्वीकार नगर्ने, कसैको दास्तालाई स्वीकार नगर्ने, त्यो मनस्थिति राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन, तपाईहरुको सङ्गठनले त्यो मनस्थिति र त्यो चरित्रको विकास गरेर लैजानुहोस्। सजिलो छैन, स्पेशली अहिले हाम्रो देशमा सजिलो छैन, जहाँ हरेक चिजलाई राजनीतिक लोभमा मान्छेलाई चाहिँ फसाउने प्रयास जहाँ त्यही हुन्छ, जहाँ हरेक कुरा भागभण्डा हुन्छ, जहाँ राम्रो र क्षमताको कुनै कदर छैन, जहाँ सबै कुरामा हाम्रो मात्रै हुन्छ। यो जालोलाई चिरेर यसको विरोधमा जाने भन्ने कुरा सानो कुरो छैन। तपाईको धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै आवाज उठाउनुपर्छ। यो जिम्मेवारी विद्यार्थी सङ्गठनले ल्याओस् र विद्यार्थी सङ्गठन भनेको खाली राजनीतिज्ञहरूको एउटा यन्त्र मात्रै होइन। उसले जे भन्यो त्यसलाई मानेर बेठिकलाई पनि बेठिक भनेर हिँड्ने रोबोट होइन। समाजको परिवर्तन गर्ने शक्ति हो, त्यो चिन्तन राख्ने शक्ति हो, त्यो आवाज र त्यो प्रेरणा लिने शक्ति हो, त्यो ज्ञान भएको शक्ति हो कि यो देशको भविष्य हाम्रो हो र हाम्रो भविष्य हामीले बाहेक अरूले बनाउन सक्दैन भन्ने यो चिन्तन राखेर तपाईहरु अगाडि बढ्नुहोस्। मेरो तपाईहरुलाई यही शुभकामना छ। मैले तपाईको धेरै समय पनि लिए,
कुराहरू सुनिदिनु भयो। यो विद्यार्थी सङ्गठनले निरन्तर रूपमा प्रगति गरेर जाओस्। निरन्तर रूपमा तपाईँहरू युवा रहनुहोस् भन्छु म। जाने अगाडि एउटा भन्छु, युवा रहनुहोस् भनेको मतलब तपाईँहरू त हामी त युवै छौँ नि भन्नु होला। युवा रहनुहोस् भनेको मतलब खुला रहनुहोस्। खुला रहनुहोस् भनेको नयाँ विचार, नयाँ चिन्तन के छ, खुला रहनुहोस्। विश्लेषण गर्ने क्षमता राख्नुहोस् जहिले पनि। त्यो राख्नुहुन्न भने र कसैको दाम हिँड्नुहुन्छ भने, कसैको चाहिँ हतियार मात्रै भएर हिँड्नुहुन्छ भनेदेखि तपाईँ युवा भए पनि तपाईँ बुढो भइसक्नु भएको हुन्छ, गइसक्यो हुन्छ। मेरो तपाईँहरूलाई के भने, युवा हुनुहुन्छ भने कृपया यो युवा अवस्थामै बुढो चाहिँ नहुनुहोस् है। त्यो हिम्मत राखेर अगाडि बढ्नुहोस्। हस् त, धन्यवाद।